राज्य धितो राखेर ऋण उठाउँछन् र योपल्ट 24 खर्ब रुपियाँ जुन ऋण छ नि अहिले हामीलाई नेपाललाई, राजाको पालामा ऋण थिएन नि, राजाको पालामा 52 उद्योग बनाएको थिए, ऋण थिएन, तर यिनीहरूका पालामा आएर 61 सालदेखि अहिलेसम्म आउँदाखेरि त्यो उद्योग धन्दा बेचेर पनि खाए, आज 24 खर्ब रुपियाँ ऋण बना देखाएको छ अहिले, र यो साल आउने साल लेखेर राख्नुहोस् नि तपाईँहरूले 30 खर्ब रुपियाँ ऋण पुग्दैछ, पुरै 4 खर्ब माइनस छ, विकास निर्माणको त कुरै छोडिदिउँ। अब यो साल 18 खर्ब 60 अर्बको बजेट ल्याएको छ, तर पोहोरको हिसाबले व्यापार भनेको झन्नै झन्नै 40% डाउन भएको छन् काठमाडौँका व्यापारीहरू, नेपालभरका व्यापारीहरू चाहिँ जम्मै भागिसकेका छन्। लेखेर राख्नुहोस् है तपाईँहरूले, 5 खर्बभन्दा राजस्व उठ्नेवाला छैन, भनेपछि 7 खर्ब 12.5 खर्ब रुपियाँ पैसा तलब खुवाउन चाहिन्छ भनेपछि 7.5 खर्ब रुपियाँ पैसा कहाँबाट ल्याउँछन्? नम्बर 1। नम्बर 2, यसपालिको बजेट भनेको कस्तो आएको छ भन्दाखेरि एउटा भुइँमान्छे सर्वहारा वर्गलाई आएको छैन। यो बजेट चाहिँ कसलाई आएको छ भन्दाखेरि पवन गुल्यानहरू, चन्द्र ढकालहरू, तुलसीलाल अग्रवालहरूका लागि आएको छ यो बजेट। विदेशी हुन्छन् अब सबै, गएका मान्छे कोही पनि फर्किँदैनन्। ए, नेपाल त खाली गराउँदैछन् यिनीहरूले, नेपाल खाली गराएर तस्करको अड्डा जमाउने, तस्करीको अड्डा जमाउने काम हुँदैछ। आज आएर के भन्दैछु भन्दाखेरि बुढेसकालमा चामल किनेर खाने, दबाई किनेर खाने, बुढेसकालमा चाहिँ नि भेस्ट फाटेको भेस्ट भेस्ट फाट्यो भने फेर्दै पैसा जुन राखेको छ नि त्यो पैसो सहकारीले खाइदियो, र आज सहकारी पीडितहरू रोएर हिँडेका छन्, डिप्रेसनको शिकार भयौँ भनेका छन्, कहिले रिपोर्टर्स क्लबमा गएका छन्, कहिले कहाँ गएका छन्, हामीले देखेनौँ। हेर्नुहोस् आज छिमेकी मुलुक 10 वर्षमा रेलको पटरीमा चिया बस बेच्ने नपढेको मान्छे हो नि मोदी, नपढेको भन्थे होइन, यहाँ पढेकाले धेरै गरे, हेर्नुहोस् आज देशलाई कहाँ पुर्याए। 2 अर्ब रुपियाँ पैसा दीपक मल्होत्राले ल्याएर के गरेको थाहा छ केपी ओलीलाई? 16 करोड रुपियाँ पैसा चितवनमा तिरेको त्यो के भन्छ अधिवेशनको पैसा, त्यस पछाडि अरू पैसा केपी ओलीलाई दिए 1 अर्ब पुर्याउनु थियो, र आरजु देउपालाई 41 करोड रुपियाँ दिए, र जो गिरीबन्धुको मालिक छ प्रमोटर्सहरू छन् उनीहरूले जम्मा 40 करोड मात्रै पाएका छन्। नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले केपी ओली सहितको पार्टी, किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने जीवी राई जोडिएर मात्रै, रवि लामिछाने जीवी राईसँग जोडिएर मात्रै यो धेरै जीवी राई भएको हो, तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10%मा चाहिँ राजसपा अरू पार्टी पनि छन् क्या सहकारीमा। मैले पोहोरको सालको बजेट डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमा पनि मैले त्यतिखेर बजेट 15 गते आएको थियो, 16 गते 17 गते मैले एउटा लेखेको थिएँ समाचार भनेको थिएँ, 8 खर्बभन्दा बजेट यो सालको बजेट 17 खर्बको आएको छ, तर 8 खर्बभन्दा माथि पैसा उठ्दैन भनेर भनेको थियो, तर यसपालि जम्मा अस्ति अन्तिम सुनमा 8 खर्ब 30 अर्ब रुपियाँ पैसा उठेछ राजस्व। भनेपछि पुरै बजेट तपाईँको चाहिँ तलब खुवाउनलाई 4 खर्ब भनेको अहिले 3-4 महिनाको तलब बाँकी छ राज्यको, अब यो महिनामा ल्याएर जोडेर खुवाउँदैछन्, भनेपछि पुरै 4 खर्ब माइनस छ, विकास निर्माणको त कुरै छोडिदिउँ। अब यो साल 18 खर्ब 60 अर्बको बजेट ल्याएको छ, तर पोहोरको हिसाबले व्यापार भनेको झन्नै झन्नै 40% डाउन भएको छन् काठमाडौँका व्यापारीहरू, नेपालभरका व्यापारीहरू चाहिँ जम्मै भागिसकेका छन् होइन। काठमाडौँ उपत्यकाको आज तपाईँहरूले हालत हेर्नुभयो भनेदेखि पिचमा गएर बाटोमा टेक्यो ट्राफिकले पक्रिन्छ, ट्राफिकले 1500 जरिमाना लिन्छ, बाटोमा फुटपाथमा टेक्यो नगरपालिकाले समाउँछ, भनेपछि गरिबहरू सबै फर्केर गाउँतिर फर्किसके। पोहोर भनौँ नि यो 5-6 महिनाको पिरियडमा लगभग फुटपाथ व्यवसायीबाट 20 लाख मान्छेले यहाँ चाहिँ रोजगारीदेखि लिएर व्यवसाय चलाएर, फुटपाथ व्यवसाय चल्दा पनि कुरा के थियो भन्दाखेरि यहाँ राजस्व त आएको थियो नि त, त्यो सबै चाहिँ बन्द भयो। कुरा के छ भन्दाखेरि सबै मान्छे त सटरमा पुग्ने खालका मान्छे पनि थिएनन्, फुटपाथमा जुत्ता किन्ने मान्छे थिए, फुटपाथमा साग किन्ने मान्छे थिए, फुटपाथमा मकै किन्ने मान्छे थिए, फुटपाथमा बदम बेच्ने मान्छे थिए, कमसेकम काठमाडौँमा 50,000 मान्छेले बदम बेचेर गुजारा चलाएका थिए, आज ती मान्छे कोही पनि देखिँदैन।
होइन आज होटलमा गयो होटल खाली छ, चिया दोकानमा गयो चिया खाने मान्छे छैन, जुत्ता दोकानमा गयो जुत्ता किन्ने मान्छे छैन। यो फेरि मैले भनेको कुरो होइन, तपाईँले महाबौद्धदेखि लिएर काठमाडौँका सबै दोकान बुझ्नुहोस्, सबै सटरमा बुझ्नुहोस्, तपाईँहरू खोज पत्रकारिता गर्नुहोस् म साथीहरूलाई भन्छु। र यो साल राजस्व फेरि लेखेर राख्नुहोस् है तपाईँहरूले, 5 खर्बभन्दा राजस्व उठ्नेवाला छैन, भनेपछि 7 खर्ब 12.5 खर्ब रुपियाँ पैसा तलब खुवाउन चाहिन्छ भनेपछि 7.5 खर्ब रुपियाँ पैसा कहाँबाट ल्याउँछन्? नम्बर एक। नम्बर दुई, यसपालिको बजेट भनेको कस्तो आएको छ भन्दाखेरि एउटा भुइँ मान्छे सर्वहारा वर्गलाई आएको छैन। यो बजेट चाहिँ कसलाई आएको छ भन्दाखेरि पवन गुल्यानहरू, चन्द्र ढकालहरू, तुलसीलाल अग्रवालहरूका लागि आएको छ यो बजेट। यो बजेटले तस्करहरूलाई चाहिँ व्यवस्थापन गरेको छ। र अर्को कुरो, यो व्यवस्थापन गर्नको लागि, यो तलब र यो खर्च व्यवस्थापन गर्नको लागि अब यिनीहरूले ऋण उठाउँछन्, राज्य धितो राखेर ऋण उठाउँछन्। र योपल्ट 24 खर्ब रुपियाँ जुन ऋण छ नि अहिले हामीलाई नेपाललाई, राजाका पालामा ऋण थिएन नि, राजाका पालामा 52 उद्योग बनाएको थिए, ऋण थिएन। तर यिनीहरूका पालामा आएर 61 सालदेखि अहिलेसम्म आउँदाखेरि त्यो उद्योग धन्दा बेचेर पनि खाए, आज 24 खर्ब रुपियाँ ऋण बना देखाएको छ अहिले। र यो साल आउने साल लेखेर राख्नुहोस् नि तपाईँहरूले, 30 खर्ब रुपियाँ ऋण पुग्दैछ। कुरो बुझ्नुभयो? त्यो 30 खर्बको ब्याज चाहिँ कसले तिर्छ अब? भनेपछि त हामी सबैजना डुब्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि, यो बजेट, यो अहिले जुन वर्षमान पुन अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट, अहिले यो नेपाली र नेपाल र नेपाली नागरिकहरूको लागि छैन, तस्करहरूको लागि छ। यो केही व्यवसायिक घरानाको लागि, व्यवसायिक तस्कर घरानाहरूको लागि छ, यी त व्यापारी होइन, लुटेरा हुन्। र हिजोकै कुरा तपाईँले हेर्नुहोस्, गिरीबन्धुको केसमा बालनले स्टार्टर्स लेख्दाखेरि बालनलाई पक्रिन खोज्यो, होइन? अहिले केपी ओलीको मेन टार्गेट भनेको दुर्गा परसाई र बालन शाह, यी दुइटालाई चाहिँ छोपिहालौँ न, थुनिहालौँ न भन्ने कुरा हो। हामीले सत्य कुरा बाहिर ल्याइदिँदा, र हामी सबै नेपालीहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, यो बजेट भाषण पछाडि मैले भन्नुपर्ने कुरा, नेपाली नागरिकहरूलाई, देशमा रहनुभएका, विदेशमा रहनुभएका, विदेशमा रहेका साथीहरूलाई पनि म के भन्छु भने, तपाईँहरू सही विश्लेषण गरेर सहयोग गर्नुहोस्। हो गर्नुहुन्छ भने फेसबुकमा स्टाटसमा जे पाए त्यही लेख्नु, न कमेन्ट नगर्नुहोस्, यथार्थ बुझ्नुहोस्। देश त छोडेर गइहाल्नुभयो तपाईँहरू। हिजो मसँग अमेरिकाका धेरै साथीहरू भेट्न आएका थिए, अमेरिका क्यानाडाका, होइन? उहाँहरू के भन्नुहुन्छ भनेदेखि, हामी कसरी नेपाल फर्किने, नेपाल फर्किने वातावरण नै छैन, होइन? भनेपछि नेपाल फर्किने वातावरण बनाउनको लागि त तपाईँ हामी सबैजना बाहिर बसेर होइन नि, हामीले एकपल्ट हामी सकिनु पर्यो, अनि हाम्रा नातिहरू भन्छन्, होइन भने हामी बनेर, हामी मात्रै बन्यौँ भनेदेखि, हामी मात्रै सोच्यौँ भनेदेखि नि हाम्रा नातिहरूको नेपाली भूमि हुँदैन, विदेशी हुन्छन् अब सबै, गएका मान्छे कोही पनि फर्किँदैनन्। ए, नेपाल त खाली गराउँदैछन् यिनीहरूले, नेपाल खाली गराएर तस्करको अड्डा जमाउने, तस्करीको अड्डा जमाउने काम हुँदैछ। 75 पैसा इस्पातमा बढ्दाखेरि मारवाडीहरूले गएर प्रधानमन्त्रीलाई समातेर त्यो घटाउन लगाए, होइन? घटाए कि घटाएनन्? भनेपछि लघुवित्त जुन सहकारी जुन ठगी प्रकरण छ नि, हिजो मात्रै सिबी लामालाई पक्राउ भयो, होइन? अस्तिको दिन सिबी लामालाई पक्राउ गरियो। सिबी लामा अब 5 वर्ष जेल बसेपछि सकियो, त्यो पैसा तिर्नु पर्दैन, नेपालको कानुन तस्करहरूको लागि बनाएको छ। अब सबैजनाले सबै आउँछन्, जीबी राई पनि आउँछ, जेल बस्छ, पैसा तिर्नु पर्दैन, हेर्दै जानुहोस्। 5 वर्ष बसेपछि पुग्यो, सिभिल होमको सिभिलको मालिक, सिभिल ब्याङ्कको मालिक इच्छावर राज तामाङ अब 3 वर्ष भयो जेल बसेको, अब 2 वर्ष बसेपछि उसको पनि सुल्यो, सुधीर बस्नेतको पनि त्यही भयो, सबैजनाको हुने नै त्यही हो। र सहकारी पीडित जति पनि बाटोमा कराउनु हुँदैछ नि, तपाईँहरू आउनुहोस्, हामी दुर्गा प्रसाईसँग आउनुहोस्। मेरो भनाइ के छ भने, लघुवित्त र सहकारी ब्याङ्कलाई राष्ट्रियकरण गरेर तपाईँहरूको पैसा, यसरी मुखले होइन, तपाईँहरूको पैसा राज्यले जिम्मा लिएर फिर्ता दिनुपर्छ, किनभने यस्तो कानुन तपाईँहरूले किन बनाउनु भएको भन्ने कुरा चाहिँ मैले सुरुदेखि गरेको हो नि त। त्यसले गर्दाखेरि मैले आज आएर के भन्दैछु भन्दाखेरि, बुढेसकालमा चामल किनेर खाने, दबाई किनेर खाने, बुढेसकालमा चाहिँ नि भेस्ट फाटेको, भेस्ट फाट्यो भने फेर्दै पैसा जुन राखेको छ नि, त्यो पैसो सहकारीले खाइदियो। र आज सहकारी पीडितहरू रोएर हिँडेका छन्, डिप्रेसनको शिकार भयौँ भनेका छन्, कहिले रिपोर्टर्स क्लबमा गएका छन्, कहिले कहाँ गएका छन्। त्यसले गर्दाखेरि म सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हाम्रो अभियानमा जोडिनुहोस् भनेर मैले पटक पटक भनेको। यो गृहमन्त्रीकोमा गएर, प्रधानमन्त्रीकोमा गएर यो समस्या सल्भ हुनेवाला छैन, त्यसले गर्दा हामी एकजुट गरेर
यो व्यवस्था परिवर्तन गर्नमा लागौँ। व्यवस्था परिवर्तन गरिसकेपछि राज्यले सालको 1 अर्ब रुपियाँ पैसा छुट्याएर यिनीहरूको पैसा फिर्ता गर्नुपर्छ, किनभने राज्यको दायित्व हो नि त नागरिकहरूलाई बचाउने, त देशमा भएको नागरिकलाई बचाउने दायित्व कसको भने त्यो सरकारको, त्यो सरकारले ग्यारेन्टी लिनुपर्छ। हामीले पनि देखेको छ त, मैले दुबईमा देखेँ नि अस्ति, दुबईमा सबै पानीले डुबायो होइन, डुबाइसकेपछि के हो त्यहाँ राजकुमारले के भने, त्यहाँको मैक्तुमले के भने, दुबई पानीले डुब्यो तर मक्तुम पानीले डुबेका छैन, सम्पूर्ण जनताहरूको भएको क्षतिपूर्ति राजपरिवारले बिगर्छ भनेर भने, राज्यले बिगर्छ भनेर भने, त्यस्तो मान्छे खोजेको हामीले देशमा प्रधानमन्त्री, कुरो बुझ्नुभयो के? हामीले देखेनौँ, हेर्नुहोस् आज छिमेकी मुलुक 10 वर्षमा रेलको पटरीमा चिया बस बेच्ने नपढेको मान्छे हो नि मोदी, नपढेको भन्थे होइन, यहाँ पढेकाले धेरै गरे, हेर्नुहोस् आज देशलाई कहाँ पुर्याए। अहिले भर्खर इलेक्सनको रिपोर्ट आउँदैछ, अहिले म यहाँ आउनुभन्दा अगाडि 290 पुर्याइसक्नु भएको छ उहाँले। हामीलाई पुटिन जस्तो, मोदी जस्तो, मक्तुम जस्तो, लिक्वान जस्तो मान्छे चाहिएको छ यहाँ, कुरा बुझ्यो होइन? त्यसले गर्दाखेरि यो मान्छेहरू जुन आज रोएर हिँडेका छन् नि बाटामा, त्यो रोएर हिँड्नुको सट्टामा हामी एक भएर लडौँ। र यो बजेट सँगसँगै म सहकारी पीडितहरूलाई म यो अनुरोध गर्न चाहन्छु, त्यही भन्नको लागि आज मैले बजेटको विषयमा खास गरेर, र यो बजेट, यो व्यवस्था जति रहन्छ, यी नेताहरू जति रहन्छन्, तस्कर हुन्, यिनीहरू पार्टनर हुन्। जस्तो गिरीबन्धुको केसमा मैले हिजो पनि भने, अब तपाईँहरूलाई मैले सबै बुझाउनुपर्छ, तलबाट झापाबाट 50 व्यापारी जति अहिले बिर्तामोड झापा गए, 50 व्यापारी डिप्रेसनको शिकार भएका छन्, सबै झुनिएर मर्ने अवस्थामा पुर्याएका छन्। 2 अर्ब जति त्यहाँ झापाबाट गिरीबन्धुको पैसाको यहाँको बिचको बिचौलिया दीपक मल्होत्रा केपी ओलीसँग मिलाउने, सिंहदरबार मिलाउने, त्यतिखेर उनीहरूले सबै दीपक मल्होत्रालाई पैसा दिए। एकजना मनोज वर्षै हुनुहुन्छ, तपाईँहरूलाई म भेट गराइदिउँला, उहाँसँग लिनुहोस्, उहाँले 12 करोड रुपियाँ पैसा दिएको छ दीपक मल्होत्रालाई। आज उहाँ रोएर हिँड्नुभएको छ, काठमाडौँ आउनुभएको छ, दीपक मल्होत्राले 6 महिना अगाडि पैसा फिर्ता गर्छु यो गिरीबन्धु हुँदै भएन भने भनेर भनेर कागज गरेको, आजसम्म कति 20-25 लाख 30 लाख रुपियाँ पैसा दिए, अरू पैसा दिएका छैन। र 2 अर्ब रुपियाँ पैसा दीपक मल्होत्राले ल्याएर के गरेको थाहा छ? केपी ओलीलाई 16 करोड रुपियाँ पैसा चितवनमा तिरेको, त्यो के भन्छ अधिवेशनको पैसा, त्यस पछाडि अरू पैसा केपी ओलीलाई दिए 1 अर्ब पुर्याउनु थियो, र आरजु देवपालाई 41 करोड रुपियाँ दिए, र जो गिरीबन्धुको मालिक छ, प्रमोटर्सहरू छन्, उनीहरूले जम्मा 40 करोड मात्रै पाएका छन्। बुझ्नुभयो? यो काम गर्नलाई त्यति पैसा खर्च भयो, आखिरमा आज आएर बिर्तामोडका व्यापारी सबै झुनिएर मर्ने स्थितिमा पुगेका छन्। र अहिले यिनीहरूले के भनिरहेछन् भनेदेखि, यो त पूर्ण पाठ आएको मात्रै हो, 2-4 दिन पछाडि फेरि हामी मिलाउँछौँ, मिलाइहाल्छौँ नि क्याबिनेटमा लगेर भनेर मान्छे थुमथुमेको छ। अब थुमथुमेर हुनेवाला छैन, किनभने अहिले बिर्तामोडमा जग्गा ब्याङ्कले राख्नु पऱ्यो भने गिरी भनेर नाम जोडिने बित्तिकै 3 पुस्ता खोज्छ, अरे कसरी आएको अनि कसरी गएको भनेर, यो भोलि सबै सिद्धिने हो कि भनेर, अब कसैले जग्गा किन्नेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ नि, नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले, केपी ओली सहितको पार्टी, किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने जीवी राई जोडिएर मात्रै, रवि लामिछाने जीवी राईसँग जोडिएर मात्रै यो धेरै जीवी राई भएको हो। तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10% चाहिँ राजसपा, अरू पार्टी पनि छन् क्या सहकारीमा। र यिनीहरूको एमालेको त काम के भयो थाहा छ? 46 साल पछाडि जो यिनीहरू सत्तामा पुगे नि, सत्तामा पुगेपछि यिनीहरूको लगानी भनेको सहकारी खोल्ने, लघुवित्त खोल्ने, ब्याङ्क खोल्ने, अनि स्कुल खोल्ने, कलेज खोल्ने, अधिकांश यिनीहरूको व्यापारै त्यही हो, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यिनीहरू ज्यादा आक्रामक भएको हामीसँग, दुर्गा प्रसाईसँग खास गरेर कारण त्यो। त्यसले गर्दाखेरि सम्पूर्ण सहकारी पीडितहरूलाई म के आह्वान गर्छु भने, आउनुहोस् हामी हाते मालो गरेर तपाईँहरूका पैसा फिर्ता गर्ने, गरिबहरूलाई नागरिकहरूलाई बचाउने अभियानमा लागौँ भन्दै बिदा लिन चाहन्छु। नमस्ते।